कुनै बेलाका जल्दा बल्दा फुटबल खेलाडी जसले जीवनको 3 दशक टेक्दासम्म अर्थोक सोचेनन्। पर्साको जिरा भवानी गाउँपालिका 5 शङ्कर सरैयाका 37 वर्षीय कुशल घिमिरे किशोर अवस्थादेखि नै फुटबल खेलमा लालायित थिए। उनी फुटबल खेल्नकै लागि नेपालदेखि भारतका विभिन्न ठाउँ पुगे। पछिल्लो समय फुटबल खेलले व्यावसायिकता पाउन कम हुँदै गएपछि उनले आर्थिक उपार्जनको अन्य उपाय खोज्न थाले र 2 वर्ष अघि सुरु गरे व्यावसायिक बाख्रा पालन। त्यति बेला र अहिलेको समय छुट्टै छ, किन भन्दा अब त्यति बेला बिहे भएको थिएन, बालबच्चा थिएन, त्यति बेला फुटबल खेले पनि केही फरक पर्थेन। अहिले त बालबच्चा भयो, बिहे भयो, आफ्नो पनि हेर्नु पऱ्यो नि, भविष्य जिम्मेवारी पनि बढ्दै, जिम्मेवारी पनि बढ्यो। त्यस कारण म यो पेसा रोजेँ। म चाहिँ फुटबल खेल्थेँ। व्यावसायिक फुटबल पनि खेल्नु भयो? अँ, व्यावसायिक पनि खेलेँ। गएर तपाईँको इन्डियाको नेसनल गेम सन्तोष ट्रफी समेत खेलेको थिएँ मैले 2010 कलकत्तामा। फुटबल दौडाउन सजिलो कि बाख्रा जङ्गलमा दौडाउन सजिलो त? यस्तो फुटबल दौडाउन भन्दा पनि त आफ्नो आफ्नो हुन्छ, क्षेत्र हुन्छ, र फुटबलको भविष्य थिएन त्यति बेला। र बाख्रा भएपछि त अब यसो अलिकति आम्दानीको स्रोत पनि भयो। अब सधैँ फुटबल खेलेर त भएन। अहिले साना ठुला गरेर लगभग 40 जति होला। कतिवटाबाट सुरु गर्नुभएको थियो? मैले सुरु गरेको यो खास 8 नाम जस्तै खेलमा पनि कुशल। उनको कौशलताले धेरै प्रभावित थिए र छन् पनि। पर्साको ग्रामीण क्षेत्रदेखि सहर र सीमावर्ती भारतका विभिन्न ठाउँमा उनका प्रशस्त प्रशंसक छन्। पछिल्लो समय फुटबल खेल छोडेर बाख्रा पालनमा लागेपछि कतिले उनलाई जिस्क्याउन पनि थाले, तर उनलाई बाख्रा पालनमा कुनै सङ्कोच छैन। बाख्रा पालनमा घरिघरि त जिस्काउँछन् पनि। के भन्छन्? कस्तो भन्दाखेरि अब पहिला त फुटबल खेलेर हिँडियो, केही कामै गरिएन, खेलाडी भनेर सबैले चिन्थे। अब चाहिँ एउटा गीत पनि छ कि हाम्रो यो भोजपुरीमा गीत निकालेको थियो, बिहे गरकै बकरी चराउँदा भन्ने, होइन? त्यस्तै अब हेर, यो कुशलले त बिहे गरेर बकरी चराइरहेछ, गीत यसैको लागि निकालेको पनि भनेर जिस्काउँछन् क्या गाउँघरतिर जाँदा। तर पनि मैले त्यसलाई बाइन गर्दिनँ। यस्तो यस्तो बरु तिमीहरू पनि आऊ न यो पैसामा। तिनीहरू मैले सामान्य तिनीहरूलाई उदाहरण दिन्छु, जस्तै तिमीहरूले धेरै पर्दैन, 50 मात्रै बाख्रा पाल। 50 पाऱ्यो भने तिमीहरूको 18 साथीहरूलाई, होइन, 18 2 बेत जसरी पनि बाख्रा भ्याउँछ। 18 2 बेत भ्याउँदाखेरि तपाईँको नभए पनि 200 तपाईँको बच्चा भए। 200 मान्नु, 25-30 50 मरे, 150 बाँचे। 150 मात्र 75 खसी भए, 75 पाठी भए। 75 खसीलाई तपाईँको बेच्दाखेरि एउटा तपाईँको दुध छोडेपछि 3 बेच्नुभयो भने त्यो 5000 सामान्य हिसाबले जान्छ। भनेपछि 75 × 5000 गर्नुहोस्। र अर्को पाठी दुध छोडेपछि बेचेपछि तपाईँको 3000 जसले पनि लान्छ। 75 × 3000 गर्नु, विदेश किन जानु पर्यो? लङ्गडाहरूलाई नलाने, सानो लङ्गडाहरूलाई। बिहानको 7 नबज्दै उनी 1 कप चिया पिएर बाख्रा लिएर जङ्गल निस्कन्छन्। बोको नै हो? बोको नै हो। तर यसको खुट्टो त्यहाँ कहाँ राखेछ? मालिक अघि अघि, बाख्रा पछि पछि। उनका बाख्रा
तालिम प्राप्त जस्तै देखिन्छन्। बिहान लगभग 6 बजेतिर उठ्छु, 6 बजे उठ्यो त्यसपछि बाख्राहरू हेर्छु के छ कस्तो छ, बाख्राहरूको समस्या बारेमा बुझ्छु। त्यसपछि बाख्राहरूलाई हल्का यो कुँडोहरू तोपकाएर दियो। त्यसपछि लगभग 7-7:30 बजेतिर बाख्रा खोल्यो। बाख्रा खोलेपछि 10-10:30 बजेतिर घर पुग्ने, अनि त्यसपछि खाना खाने, अनि दिउँसो घाममा चाहिँ अब रेस्ट गर्ने। त्यस फेरि त्यो दिउँसो चाहिँ बाख्रालाई बाँधिँदैन, ल र खोरभित्र सट्टा हालेर ढोका मात्रै लगाइदियो। त्यो गरेपछि अनि त्यसपछि फेरि तपाईँको 3 बजेतिर चिया सिया खायो, खाजा खायो, त्यसपछि बाख्रा खोल्यो र 5 बजेतिर ल र घर बाँध्यो। र चाहिँ अब यो खेतीको टाइममा जस्तै अब खेत रोप्ने बेला हुन्छ, गहुँ छर्ने बेला हुन्छ, त्यो समयमा बुवा मम्मीले साथ दिनुहुन्छ। त्यति बेला चाहिँ बुवा मम्मी बाख्रा हेर्दिन आउनुहुन्छ भने म चाहिँ खेत जोत्ने, खेतीपाती गर्ने, यसरी नै चलिरहेको छ। घर नजिकै जङ्गल भएकाले पनि व्यावसायिक रूपमा बाख्रा पाल्न उनलाई सजिलो थियो। 7-8 बाख्राबाट सुरु भएको उनको व्यवसाय फस्टाउने क्रममा छ। अहिले उनको खोरमा साना ठुला गरेर 40 बाख्रा छन्। जङ्गलमा चरेर हुर्केका बाख्राले बजार नपाउलान् भन्ने डर कुशललाई कति छैन। उनका बाख्रा तथा खसी खोरबाटै बिक्री हुन्छन्। बजार व्यवस्थापन धेरै राम्रो छ, पुर्याउनै सकिँदैन खसी। यो गाउँघरमै अहिले भर्खर तपाईँको हाम्रै गाउँमा 32 बिहे भयो। त्यहाँ खसीको माग यति आयो कि कहाँबाट पुर्याउने त्यत्रो। बिचमा कस्तो भइदियो भन्दा लगभग तपाईँको 60-65 पुगेको थिएँ बाख्रा। त्यो पुग्दा पनि कस्तो भन्दा पाठी ब्याउँदै नब्याउने, सबै खसी मात्रै ब्याउने। खसी मात्रै ब्याएपछि अब त्यो खसी त सधैँ राखेर काम भएन, त्यसको ऊ भएपछि त्यसलाई सेल गर्नु पऱ्यो। त्यसलाई सबै सेल गर्दा अहिले कम भयो, माउ भएनन्। माउ भएनन्, पाठी भएपछि पो बगाल बढ्छ, माउ बढी हुन्छन्। अब खसी भएपछि त बेच्नै पऱ्यो। बिहान बेलुका 2-2 चराएपछि बाख्रा अघाउँछन्। जङ्गलमा पनि बाख्रा उनकै वरिपरि हुन्छन्। बाख्रालाई जङ्गलमा बाघको डर छ, त्यसैले उनी हरदम चनाको रहनुपर्छ। तर एक दिन आँखै अगाडि बाघले बियाडे बोकोलाई हान्यो। बाख्रालाई लाला भन्दै निस्के, यताबाट त सरलक्कै आएर त हानिहाल, म त्यहाँ थिएँ, त्यहाँबाट हाउन मलाई धेरै लाभ है, 2-3 सेकेन्ड लाग्यो। बोकालाई हानिहाल्यो। कत्रो थियो बाघ? बाघ ठुलो थियो, चितुवा हो तर ठुलो चितुवा थियो। दौडेर पछि बाघले छोडेर यही बाटो भाग्यो, बाघ यो बाटो बिस्तारै भाग्यो। अनि भाग्दाखेरि बोको छुटेपछि मैले बोको हेर्दा बोको देखिनँ क्या, बोको त्यति स्पिड भाग्यो घर। अनि बोको कसरी घर पुग्यो भने मैले थाहा, बाटोमा हेर्दा रगत चुहाउँदै गइरहेको थियो कि, त्यो रगतको आधारमा घर पुग्यो भन्ने मैले बुझेँ, त्यति स्पिड भएको। म 10 सेकेन्ड मात्रै ढिलो भएको सिद्धिन्थ्यो बोको, त्यसले अर्कोचोटि एट्याक गर्न पाएन कि, जुन पहिलो झ्याप्प हान्यो कहाँ त्यो उसले मार्छ नि, कहाँ हानेछ बोकालाई? बोकाको एउटा चाहिँ गालामा, एउटा चाहिँ यो घाँटीमा, यो घाँटीमा त यहीँबाट सास आउँथ्यो कि। अनि तुरन्त डक्टर बोलाएँ, सेडवाबाट पशु डक्टर हाम्रो शिवचन ठाकुर, उहाँले आएर उपचार गर्नुभयो। आँखै अगाडि बाघले बोकोमाथि आक्रमण गरेपछि जङ्गलमा बाख्रा चराउन कुशललाई चुनौती थपिएको छ। बाघको आक्रमणमा परेको बोको अहिले तङ्ग्रिँदैछ। आज 5 दिनपछि ऊ पनि जङ्गलमा चर्न आएको छ। त्यो तल तल घाँटीको नि घाउने होइन, तल पनि घाउने। तपाईँको यो एरिया यहाँबाट जानकी टोला नभए पनि 10-12 किलोमिटर होला, त्यहाँसम्मको मान्छेहरू आउनुहुन्छ। अनि एउटा बाख्रालाई बोकोलाई बापत कति लिनुहुन्छ? 100 रुपियाँ। यो कुन प्रजातिको बोको? यो अब ठ्याक्कै त थाहा भएन, तर सानको क्रस भनेर मैले ल्याएको हुँ। सानको क्रस? हजुर, यो प्रसाद जिल्ला ग्रामीण क्षेत्रमा प्रजननको लागि राम्रै प्रयोग भएको छ। धेरै छ अहिले चाहिँ। योभन्दा पहिला पनि एउटा बोका थियो, त्यो लोलावाला, लोला त्यो जमुना पारीको थियो। तपाईँको यो यहाँदेखि जानुका जानकी टोला छन्, अहिलेसम्म बाख्रा हेर्दाखेरि जुन लोलावाला छन् सबै त्यसकै बच्चा हुन्, र अहिले चाहिँ फेरि बिना सिङवाला छन्, यसकै बच्चा हुन् पुरै। यस्तो छ, अब अहिले त बोको बिरामी भयो भने सबैलाई थाहा छ, नत्र भने पहिला 6-7-8 आउँथ्यो। भनेको बोकाले नै 500 भन्दा माथि त घरै कमाउँछ। शिक्षाशास्त्र संकायका विद्यार्थी कुशल विगत 2 वर्षदेखि कृषि कर्ममै रमाएका छन्।
उनी कहिले बाख्रासँगै जङ्गलमा भेटिन्छन् भने कहिले खेतबारीमा। उनीसँगैका धेरै साथी अहिले पनि फुटबल मैदानमै दौडिरहेकै छन्। कति जागिरको सिलसिलामा घर बाहिर छन्। तर बाख्रा पालन व्यवसायलाई मुख्य पेसा बनाएका उनी यसमै सन्तुष्ट छन्। म सन्तुष्ट नै छु, किन भन्दाखेरि नभए पनि वर्षमा 8-10 खसी बेचिहालिन्छ। 10 खसी बेच्ने, अब पहिला यतिकै घुमेर हिँडिन्थ्यो भने अहिले 8-10 खसी बेच्नु भनेको त सन्तोषजनक नै हो। र प्लस आफ्नो खेतीपाती मुनाफाको कुरा गर्दाखेरि चाहिँ कति कति जति चाहिँ हुन्छ होला? भयो मासिक त हुने कुरो भएन यो। अब 200 मानु, 25-30-50 मरे, 150 बाँचे। 150 त 75 खसी भए, 75 पाठी भए। 75 खसीलाई तपाईँको बेच्दाखेरि एउटा तपाईँको दुध छोडेपछि 3 महिनापछि बेच्नुभयो भने त्यो 5,000 सामान्य हिसाबले जान्छ। भनेपछि 75 × 5,000 गर्नुहोस्, र अर्को पाठी दुध छोडेपछि बेचेपछि तपाईँको 3,000 जसले पनि लान्छ। 75 × 3,000 गर्नु, विदेश किन जानु पर्यो? कुनै पनि विषयमा अलिक क्रान्तिकारी स्वभावको मान्छे, कुनै पनि कुरामा, जस्तै अब कसैको अन्डरमा काम नगर्ने गरेँ मैले। ज्योतिष फिल्डिङमा नि सुपरभाइजरको काम गरेँ, एनजिओसिसीमा नि सुपरभाइजरको काम गरेँ। ती सबै काम गर्दाखेरि कस्तो हुन्थ्यो भन्दाखेरि अरूको अन्डरमा काम गर्नुपर्ने के, अरूको दबाब, जस्तै अब आफूभन्दा ठुला मान्छेले हेपा प्रवृत्ति यस्तो। योभन्दा त मेरो त्यो त धेरै राम्रो छ नि। यहाँ न कसैले कसैको दबाब छ, न केही छ, आफ्नो व्यवसाय छ, यहाँ घरमा छु, बुवा मम्मीको सेवा गर्न पनि पाएको छु। आफ्नो खेतीपाती पहिला यत्तिकै बाँझै राख्नु पर्थ्यो, अब म आएपछि सबै अब धान रोप्न पाएको छु, गहुँ रोप्न पाएको छु, धेरै राम्रो छ नि। स्थानीय प्रजातिका बाख्रा पाल्दै आएका कुशल अब भने केही नयाँ गर्ने सोचमा छन्। उन्नत जातको घाँस रोप्नका लागि नजिकैको खेत पनि तयारी अवस्थामा छ। खोरमा बाख्राको सङ्ख्या कसरी बढाउने अनि बढी मुनाफा कसरी आर्जन गर्ने कुशल अहिले योजना बुनिरहेका छन्। व्यावसायिक रूपमा गरेछु, र अहिले चाहिँ घाँस उत्पादनको लागि पनि लगभग 15-16 जमिन अहिले घेरेर ठिक्क पारेको छु। त्यसमा अब यो बर्सातको समयमा घाँस रोप्ने, अनि प्रायः यस्तो चराउँदाखेरि गाह्रो भयो, अब बाँधेरै पाल्ने क्या खोरमै। खोरमै किन भन्दा यसले गर्दाखेरि तपाईँको जङ्गलमा किर्ना जुका विभिन्न किसिमको गाह्रो छ, अब बाघलै हान्छ। अब एउटा खसी ट्याक्क हान्ने बित्तिकै 18-20 गयो। लगभग मलाई चाहिँ 100 जति पुर्याउने मेरो लक्ष्य छ, माउ बाख्रा नै 100 पुर्याउने, बगाल बढाउने। बगाल बढाउने बाख्रा चाहिँ यहाँको तराई लोकल नै राख्ने, र चाहिँ बोका चाहिँ यो आयातित बोका, जुन बोयर बोका भन्ने छ, त्यो चाहिँ ल्याउने विचारमा छु। त्यसले गर्दाखेरि अब मलाई 100% नभए नि 50% त आउँछ नि। त्यसले गर्दा पनि अहिलेको भन्दा ग्रोथमा अलिकति सुधार हुन्छ, त्यो विचारमा छु। दिनभरि बाख्रासँगै रहने भएपछि सबै बाख्राले कुशललाई चिन्छन्। उनलाई पनि कुन माउको पाठापाठी कुन हो भन्ने ठ्याक्कै थाहा हुन्छ। बाख्रासँगको सङ्गत बाक्लो भएर होला, उनीहरूको आनी बानी सन्चो बिसन्चो सबै थाहा हुन्छ उनलाई। खसीहरू त बिक्री गर्नुभयो हजुर, माउले भर्खरका पाठाहरूले त तपाईँलाई चिन्छन् होला होइन? चिन्छन्, किन नचिन्ने। तपाईँ जता जता गयो अघि देख्नु भयो त, सँगै आउँदा लाला भनेपछि जता जता गयो त्यतै त्यतै हो। माया लाग्छ बाख्राको? लाग्छ नि। 2 अब बाख्रा बिमारी छ, यसलाई अलि बिसन्चो छ, यो फ्रेस छैन भन्ने बाख्राको अनुहार हेरेर थाहा पाउँछ? अनुहार हेरेरै थाहा हुन्छ। त के हुन्छ लक्षण बाख्राहरूको? जस्तै लक्षण कस्तो हुन्छ भन्दा, जस्तै सबभन्दा पहिला त जुन नबिरामी बाख्रा छ त्यो चाहिँ एकदम हेल्दी देखिन्छ हेर्दै, र चाहिँ त्यो बिरामी बाख्रा अलि झोक्राएको, नाकबाट सिगान निकाल्ने, चर्न मन नपराउने होइन, अनि कान छाम्दाखेरि कान चिसो हुने, यस्तो लक्षणहरू हुन्छ। यदि बाख्रालाई त्यस्तो भएको रहेछ भने त्यसपछि के गर्नुपर्छ? त्यसपछि डक्टर बोलाउने। घरमै गर्ने उपचार के हुन्छ हुँदैन नि? घरमा गर्ने उपचार त हुन्छ, जस्तै अब कुनै अब पेट फुलेको छ यस्तो छ भने अब ज्वानो पिसेर खुवाउने, लसुनहरू खुवाउने, यस्तो पनि हुन्छ। तर त्योभन्दा पनि अब अहिले त अब डक्टरहरू पनि नजिक भएको कारणले डक्टर नै बनाएको। कुशलका गाउँका धेरै बसाई सरेर गए। 80 बढी घरधुरी रहेको हरैया गाउँमा अहिले जम्मा जम्मी 11 घरधुरी मात्रै छन्। छिमेकीहरू सबै विस्थापित भइरहँदा कुशल भने गाउँमै जम्दैछन्। मन लगाएर काम गर्ने हो भने सबै क्षेत्रमा सफल भइन्छ भन्नेमा ढुक्क छन् उनी। व्यावसायिक रूपमा बाख्रा पाल्न चाहने नयाँ किसानलाई कुशलको सुझाव यस्तो छ।
यो एउटा कस्तो हुन्छ नि त, बाख्रा भनेको एक किसिमले गाह्रो पनि छ र कि एक हिसाबले सजिलो पनि छ। कसरी भन्दाखेरि, जस्तै अब बाख्रा भनेको बिहान 2 घन्टा र बेलुका 2 घन्टा चराए पुग्छ, त्यहाँभन्दा बढी चराउनै पर्दैन। र चाहिँ बिचमा यसो कुँडो पानी दिने हो, त्यति हो, नत्र बाख्रालाई खासै ऊ छैन। र फेरि यसलाई चाहिँ 24 घन्टा लागिराख्नु पनि पर्छ, किन भन्दा अब खोरभित्र खुट्टा अड्काउने, खुट्टा भाँच्ने विभिन्न समस्या हुन्छ नि त। अब जस्तै ब्याउने बाख्रा छन् त्यसलाई हेरचाह गर्नु पऱ्यो, त्यसलाई छुट्टै राख्नु पऱ्यो, यस्ता छन्। र खासै बाख्रामा त्यति मेहनत पनि छैन, यो हाम्रो जङ्गल नजिक भएको कारणले। तर पूर्व तयारी भएर यदि राम्रोसित गर्ने भने यो पेसा राम्रो छ, गर्दा हुन्छ।